सोल्टी गाउँ पारिपट्टि देखाइदियो कोट लु हो त अर्को सोल्टी नि देखाउनु होइन नामै सोल्टी गाउँ हो हेर्नु ऐसेलहरू कति धेरै ऐसेलहरू के भन्छ यसलाई दिदी ए नस्पति इच्छा दामी देखिरहेको छ ओ झर्ने झरे के गर्नु यसलाई हेलो एभ्री वान नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ मेरो अर्को भिडियोमा दिस इज मी ममिता सियार अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अनि आजको मेरो भिडियो हजुरले बाहिर टाइटल थापिसक्नु भइसक्यो होला अनि यदि थाहा छैन भने हेर्दै जानु थाहा पाउनुहुन्छ अनि अरू चाहिँ के भन्नु यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो भिडियो लास्टसम्म हेरिदिनुहोस् यदि मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त अनि अहिले चाहिँ म यहाँनिर घरबाट भिडियो स्टार्ट गरिरहेको छु अनि आज हामीहरू चाहिँ कता जान्छौँ यहाँ दिदीहरूसँग सल्लाह गरेको छौँ अनि त्यही भएर म रेडी भएको अनि यो आँप छ एउटा म खाँदै खाँदै जाने हो ल हेर्दै जाऊँ के हुन्छ आजको भिडियोमा किप अन वाचिङ लाइक कमेन्ट गरिदिनुहोस् हुन्छ ल मम्मी मम्मी गए ल हेर्दै गर्नु म पछि नै आउँछु म हैदराबाद हेर्छु दिदीहरू त्यो सबै आउनुहुन्छ होला यहाँनिर हामी चाहिँ खासमा रोपाइ गर्नु गएको हो कि बोकिम औ चिज होइन मलाई दिदी भन मैले सिज भनेको छु मेरो मलाई नै सिस भन्छ त बोखिम झर्दैछौँ अघि पनि मैले भनिसकेँ अनि अलिअलि फोटोहरू पनि खिचेँ यहाँ चिपिक चिपिक गरिरहेको छु कि अघिको त्यो गुल्ली होला सायद अनि कहाँ हो भन्ने कुरा मलाई थाहा छैन यो रोडबाट म अस्ति नै कोट गएको मलाई याद छ नि कहाँ आइपुग्यौँ रे बोकिमको घुम्ती कहाँ लेखेको छ होइन यस्तो घुम्ती हामी चाहिँ जाँदैछौँ अम्बकको रुख देखाउ अम्बकको रुख हाम्रोतिर अम्बक नि पाउँछ के भन्नु मेरो चाहिँ सोल्टी गाउँ पारिपट्टि देखाइदियो कोट लु हो त अर्को सोल्टी देखाउनु होइन नामै सोल्टी गाउँ हो पहिले थाल सुनेको नि ऋषि धमाल रातिकै पुग्नुभयो ऋषि धमाल तिर गएको म चाहिँ खासमा भन्नु पर्दाखेरि धान रोप्ने के अरे आज त्यही भएर किन असल हो के
घुम्ने हौ एयरपोर्ट देखिरहेका छौँ हामी फाइनली आइपुग्यौँ हाम्रो मामाको घरमा अनि फेरि यो पछि हामी अर्को घरमा पनि जानुपर्नेछ यस हजुर यो चाहिँ हामी यो अब अर्को मामालाई पनि जाने बाँकी छ नि दिदी अझ त्यो त कति तल छ त हजुर यो चाहिँ सुरमा मामा हेर्न ऐसेलहरू कति धेरै ए ऐसेलहरू के भन्छ यसलाई दिदी ए नस्पति हो नस्पति मामाहरूकोमा त्यति धेरै फल्छ हौ अझै धेरै भएर कुहिएर झर्छ मेरो अनुहार पर्पर पर्पर गर्यो के भएर थाहा छैन मै गर कस्तो राम्रो देखियो पछाडि दिदी आइदिउँ तपाईँलाई हाम्रो कोपाको कोपाको जेठा दाई पल्लो घर यहाँ चाहिँ माइला दाई क्या मम्मीको जेठा देवा पल्लो घरको यहाँको माइला देवा ए के बसे जा नर्खट खोइ नर्खटेको भागमा खोइ के जाति भन्दा खुम्ले किराइ त्यो भन्दा त्यस्तै तपाईँ नर्खटी भन्नुभएको होइन आमामामला धान रोप्ने त बाटैमा पो भएछ त मैजार हेरे माइजहरूको आज हामीहरू फेरि बाजेहरूकोतिर दिदी कि बाजे कि अर्को मामाकोतिर अर्को मामा ए अर्को मामाहरूकोतिर जेठमा बाजेहरूको जेठा बाजेहरूको वहाँ जाँदैछौँ पछाडिपट्टि तपाईँहरूले देख्दै हुनुहुन्छ यस्तो दामी खेत रोपेको देखिरहेको छ नि हो वाउ भइरहेको छ घाम लागिरहेको छ अहिले चाहिँ आजदेखि चाहिँ घाम लाग्छ के हो एकदम तन तलपुर घाम लागिरहेछ इच्छा मेरो भिडियोमा लाग्यो हो गाई इच्छा लडेर खत्तम भयो मैले के बोलिरहेको थिएँ कहाँ बिर्सेँ यतिकै बाटो अलिक चिप्लो चिप्लो हिलो हिलो रहेछ अनि यस्तै हो बाटो खत्तम छ तर घाम लागेर यस्तो दामी भएको छ आऊ आज एकदम रमाइलो हुन्छ होला यस्तो लाग्छ मलाई यति गर्नुहोस् त्यहीँ रोप्नुपर्ने अरे तर खेताला आउनु भएको छैन कति भयो त लगभग 11:30 भयो लडी झरेर म लडेर झन्डै मरे सबै चिसो छ है यो पेन पनि सबै चिसो छ मलाई धोएको बिउ यहाँ छ अनि यता छ रोप्ने यता उँदो रहेछ तर यहाँनिर यो के कुरोको थाहा छैन म चिन्दिनँ वा यस्तो दाम देखेको छ वाउ आऊ त त्यही हो खेतालाहरू चाहिँ यहाँ तल हुनुहुन्छ रोप्दै हुनुहुन्छ अहिले पछि हामी पनि जान्छौँ होला रोप्नुलाई यस्तो छ है ओ झर्ने झरे हामीहरू आएको भनेको चाहिँ त्यता माथिदेखि गएको है यहाँनिर घुमेर नि लाचारम छैन हौ त्यही त
दिदी भन्दै रहेछु। आया अब एकछिन रोप्नुपर्छ अनि त्यस पछाडि एक साथ छिटाउ न रोप्नु भन्छ। मलाई खासै रोप्नु मजाले आउँदैन। धान रोप्ने कार्यक्रम भइरहेछ अनि बेबोलाई खुवाउँछ अरे उसले। अलि बोल्देऊ त अनि अब एकछिन म पनि रोप्छु तर खासै मजाले रोप्नु चाहिँ आउँदैन। यही हो यहीँ रोप्ने दिदी चाहिँ धान रोप्नु जाने दिदी यहीँबाट जम्प गरेर तल गइन फ्याट्याक्कै जाने त लु लेडिज सावर देखाइदिनु यहाँबाट तल झर्नु रुक्कै भाइरल छिरेन छिटो दिन्छु अर्को कभर अर्को कभर दिन्छु जानु लु खिचिन म त यता पनि सबै आउने गरी देखाउ न दिदीको यो बिउ रोप्नेको देखाइएको नि देखिन्छ जुम गरी गरी यता हुनुहुन्छ हाम्रो सिस्टरजी कस्तो राम्रो है ओके दिदीलाई चाहिँ मलाई फोन के दिन्छ न मेरो चप्पल अर्को के यहाँ ए ठिक्क म त कस्तो लाठी रहेछु नि यस्तोमा चप्पल लगाएर आउने त मै हो कि चप्पलको हालत हाय हाय कस्तो ग्याज ग्याजी हुँदो रहेछ ममताजी तपाईँ कहाँबाट त्यहाँ झर्नुभयो कहाँबाट झर्नुभएको दिदी अनि यो भक्को हो के के बनाऊ यसलाई हात त हेरेर इच्छाको तँ झन्डै लडी उठाए म त्यो उकालेको माथि सबैजना खेलालाहरू यहाँ हुन्छ के धेरै हेर्नुहोस् है सक्नु भएको छ ममता सिया दिदीले एक्लै भए पनि त्यहाँनिर यति धेरै धान रोपिसक्नु भयो है अहिया नि केले खोच्यो जाउँ जाउँ छिटो अर्को निकाल अनि फेरि त्यसरी रोप सिधा सिधा रोप अलिक उँधो थाल्छ ढल्छ तल त्यसलाई चाहिँ तल ढल्छ तिमी यता भित्ता भित्ता हो त्यसरी लाउँदै ल्याउ न बिचमा पेन्टमा पनि कोही रोपाइ गर्छ गर्छु हाम्रो इक्सा देवानले चाहिँ धान रोप्दैछ है फर्स्ट टाइम जिन्सको पेन्ट लगाएर जिन्सको पेन्ट लगाएर धान रोप्छ कोही कोही मान्छेहरू यहाँ
भएर आउनु दिदी यतै कस्तो राम्रो देखेको अब हामीहरू रोपिसकेको छैनौँ म चाहिँ रोपिसकेर फर्केको तर तलदेखिको रोप्नु भएको यस्तो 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 गरेर अब यहाँ अलिक कति छ त्यहाँ पर अनि त्यस पछाडि त्यहाँ म छोडेर आएको अब हामीहरू घर जानु पनि हुन्छ अनि यहाँनिर छ रोप्नु पर्ने अलिकति बिउहरू खासै पुगेन रहेछ अब पछाडि पछाडि रोप्नु हुन्छ होला अनि आज मैले हात पनि यस्तो बनाएँ अनि अरू के भन्नु त्यस्तै हो हामीले भयो दिदी चाहिँ फेरि छाता बिर्सिनु भयो र नि फर्केर जानुभयो छ अब यही हो अब खेतालाहरू अलिअलि सकेर निस्किनुहुन्छ होला म चाहिँ म अरे हामी चाहिँ अब हिँडेको बिस्तारै जानुपर्ने हुन्छ राख्दै गर्नु पनि मिल्दैन अहिले हामीहरू यहाँ ओटिया मामाकोमा आएर बसिरहेको छौँ अब हामीहरू जान्छौँ अब उकालो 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 जानुपर्ने हुन्छ अहिले अलिअलि भिडियो गर्छु त्यही हो हेर्दै गर्नु एउटा टिकटक पनि बनाउनु पर्छ भने छिटो आऊ यहाँ हामीहरू मुन्दुमको उकालोमा छौँ रात परिसक्यो रिक्सा कति बज्छ अरे 5:30 6:30 ला साथीहरू मैले त भिडियो गर्नु नै भुसुक्कै बिर्सेको रहेछु अहिले आइपुग्यौँ दिदीहरूकोमा अनि म चाहिँ उभ हिँडेको हेर्नु त मेरो अनुहार कालो न कालो देखिरहेको छ केही देखेको छैन लास्ट अब त भिडियो गर्छु भनेर गर्नै पाएन अनि अब के भन्नु यस्तै भयो आज रमाइलो भयो घाम लाग्यो पानी परेन एक राम्रो कुरा अनि हिलो भएको भए त यस्तो बिजोग हुन्छ झन् ल अब म गएर रात परिसक्यो नुहाउनु पर्ने हुन्छ नुहाउँछु मिठानहरू खान्छु आजको भिडियो चाहिँ मेरो यति नै हुन्छ अन्तिमसम्म हेरिदिनुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद अर्को भिडियो नि अब चाँडै चाँडै लगाउँछु भन्दा पनि हप्तामा 2 भिडियो लगाउँछु होला लगभग अब के भन्नु यस्तै छ ल